Have you ever been dumped by a woman because you are ugly? Have you ever been called ugly by your friends and your fucking family? If that's you, यसको एउटा मात्रै सल्युसन छ. All you need to do is watch this whole video. हामी नेपालीहरुलाई मम्मीले मुख भरि भात नअटाउने बेडसम्म नकोचाएसम्म मम्मीहरु स्याटिस्फाइडै हुन्नन् के. यो त ठीक छ, मम्मीको माया त हो. तर फेरि यो मायाले गर्दा सफर गर्न पर्ने हामी नै हो. As time goes on, we start to get more and more lazy and more chubby. अनि बोसो सबैतिर लागे नि हुन्थ्यो नि. साला छाती, चाक र पेटमा मात्रै. अनि बोसो लागेसी सबैतिर लागे नि हुन्थ्यो नि. साला पेट, मुख र छाती. त्यहाँ बाहेक अरु ठाउँमा बोसै लाग्दैन. Which means we start turning more and more fucking ugly. अब तपाईले म लास्टै चब्बी भए, लेजी भए भनेर जिम जान्छु अथवा एक्सरसाइज गर्छु भनेर मम्मीलाई भन्नुभयो भने मम्मीको अर्को डायलॉग नि छ नि, जिम र एक्सरसाइज गर्यो भने त हाइट नै बढ्दैन अरे बाबु, खाना पर्छ अहिलेको उमेरमा. Then after 4 to 5 years we turn into virgin goblins with a fucking fat stomach, a double chin and a confidence so low that we fear talking to girls and we are on the path to dying a fucking virgin. नेपाली भ्युअर्सहरु त आवा छैनन्, तर सबै नेपाली कन्टेन्ट क्रिएटर्सहरु किन आवा छन् त? स्वागत छ तपाईलाई नेपालको पहिलो बुद्धिमानी च्यानलमा, जहाँ हामी हावा कन्टेन्ट क्रिएटर्सहरु माथि हाँस्दै देश विकासको कुरा गर्छौं. तर जुन देशको युवाहरुको कन्फिडेन्स नै यस्तो छ, त्यो देश विकास कसरी हुन्छ? त्यसैले मेरो नाम हो प्रशान्त ढकाल एन्ड लेट्स फिक्स इट टुडे. स्टेप नम्बर 1, स्टप इटिङ दाल भात. मेरो मम्मीले मलाई दाल भात घिउ हालेर मिची नखुवाएसम्म कहीँ जानै दिनुहुन्थेन के गर्ने, मम्मीको माया नै हो. राइट नाउ आई डोन्ट इट दाल भात लाइक आई युज्ड टु इट प्रिभियसली एन्ड नाउ यु क्यान सी द फकिङ डिफरेन्स. दाल भात नराम्रो हो भन्न खोजे हैन, किनकि भात एउटा खतरा सोर्स अफ कार्ब्स हो. तर नेपालीहरुले दाल भात खाएको देख्यो भने डायबिटिसलाई नि 4th स्टेज क्यान्सर हुन्छ जस्तो देखिन्छ. सो त्यसैले लेट मी रिभिल यु द करेक्ट वे अफ इटिङ दाल भात. यो मेरो प्लेट भयो. डिवाइड दिस प्लेट इन्टु 3 क्याटेगोरीज. यसको टप राइट साइडमा हुन्छ भात, त्यसको तल हुन्छ मेरो तरकारी, अनि त्यसपछिको साइडको भागमा एउटा प्रोटिन रिच फुडले ढाक्न पर्यो. इट क्यान बी एग्स, इट क्यान बी मीट, प्रोटिन रिच फुड हुन पर्यो. अनि साइडमा एक कचौरा दाल. फ्रम नाउ अन इफ यु डोन्ट वान्ट टु बी फकिङ रिजेक्टेड बाइ अ वुमन, इट लाइक दिस. अदरवाइज यु मे बिकम मोर चब्बी और यु मे बिकम टु थिन टु रेकग्नाइज. नम्बर 2, द मोर यु स्वेट द मोर ब्युटिफुल यु बिकम. यो चाहिँ मैले सर्ट एन्ड स्वीट भर्जनमा जिम जाऊ भन्न खोजेको अथवा एक्सरसाइज गर भन्न खोजेको. किनकि तिमीले जति बढी एक्सरसाइज गर्छौ तिम्रो ज्यान त्यति राम्रो हुन्छ, अनि तिमीले जति राम्रो ज्यान बनाउँछौ तिम्रो कन्फिडेन्स त्यति बढी हुन्छ. तिम्रो कन्फिडेन्स जति धेरै हुन्छ नि, तिमी त्यति नै धेरै इरिजेस्टिबली अट्र्याक्टिभ हुन्छौ के अरूको अगाडि. किनकि हामीले अनकन्फिडेन्ट र कन्फिडेन्ट म्यानलाई 3 माइल टाढाबाट छुट्याउन सकिन्छ के. कन्फिडेन्टको छुट्टै अरा निस्किन्छ के. अनि एउटा खतरा स्पेशल बेनिफिट एक्सरसाइज गर्नेको, जब नि तिमीले एउटा एकदम हार्ड र एकदम कम्पेलिङ एक्सरसाइज कम्प्लिट गर्छौ नि, एकदम गाह्रो एक्सरसाइज कम्प्लिट गर्छौ नि, अनि त्यसपछि तिमी शावरबाट निस्किन्छौ, तब तिम्रो शरीरमा एउटा छुट्टै अनुहारमा छुट्टै साइन हुन्छ के. आई फेल दिस, अनि द्याट्स इरिजेस्टिबली अट्र्याक्टिभ ब्रो. केटाहरु तिम्रो पछि लाग्छन् त्यसपछि. नम्बर 3, प्रायोरिटाइज स्लीप. म 8 क्लासमा पढ्दाखेरि एउटा भिडियो गेम एडिक्ट थिएँ. आई युज्ड टु प्ले सो मेनी फकिङ गेम्स. आई वाज लाइक इन माई मोबाइल हाने ओए हान ओए पब्जी गर. I used to do that and I used to get 0 fucking sleep. म मोटे नै थिएँ त्यसैमाथि, अनि म कालो नि छु. So I used to really look like Black Doraemon. And after learning about self-improvement, I realized how important sleep was. त्यसपछि I don't really like to miss sleep. निन्द्रा भनेको यस्तो टाइम हो जब तिम्रो बडीले तिम्रो बडीलाई फिक्स गर्छ के. So you need to have sleep in order to look more attractive. The body is detoxifying itself in sleep. So you need to fucking sleep well, bro. मलाई चाहिँ एउटा कुरा लास्ट रिग्रेट हुन्छ के. त्यति बेला त थाहा भएन, तर अहिले आएर थाहा पाएँ कि यदि तिमी प्युबर्टीमा छौ अनि तिमी 7-8 घण्टा अथवा 8-9 घण्टा दिनको सुत्छौ भने तिम्रो हाइट एक्सपोनेन्शियल रेटमा ग्रो हुन्छ कि. प्युबर्टीमा छौ हैन, 16 वर्ष भन्दा कम छौ, तिमी एक्सरसाइज गर्छौ अनि टन्न खान्छौ अनि सुत्छौ भने तिम्रो हाइट यस्तो खतरा तरिकाले बढ्छ नि. मलाई चाहिँ यो रिग्रेट लाग्छ कि, किनकि म 5'8" छु अनि म त्यति बेला सुतिन के, टन्न खान्थे तर सुतिन के. त्यति बेला सुत्या भए अहिले म 6 फुट हुन्थे कि के थाहा. मेरो घरमा सबैतिर अग्लो छन्, मामाहरु नि अग्लो छन्, बाबा नि अग्लो हुनुहुन्छ, के थाहा म 6 फुट पुग्थे कि. त्यही कुरा रिग्रेट लाग्छ. त्यसैले यदि तिमी 16 वर्ष भन्दा कम छौ भने अनि तिमीलाई फकिङ एट्र्याक्टिभ हुन छ भने अहिले हाइट त मोस्ट इम्पोर्टेन्ट हो भने थाहा होला, किनकि हाइटले डोमिनेन्स देखाउँछ के. यदि तिमी 16 वर्ष भन्दा कम छौ भने दिनको 8-9 घण्टा सुत के, टन्न खाऊ, एक्सरसाइज गर अनि सुत के. तिमी एट्र्याक्टिभ हुन्छौ, तिम्रो हाइट बढ्छ, तिम्रो सबै कुरा हुन्छ के, ज्यान नि राम्रो हुन्छ. जब तिमी 18-19 पुग्छौ नि, जब तिमी डेटिङ मार्केटको लागि रेडी हुन्छौ नि, यु विल ह्याभ बिचेस लेफ्ट राइट एन्ड ओभर यु. If you want to look good, you need to follow all these 3 things. तर यो 3टै कुरा गर्नलाई तिमीसँग एनर्जी छैन होला. त्यसैले यो भिडियोमा क्लिक गर and learn how to 56x your energy. Tried and tested method हो. मैले आफैले ट्राई गरेको. So please click on this video and increase your energy drastically today.